नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु। मत माग्न नपाइने सञ्चार माध्यम पनि निर्वाचन सम्बन्धी प्रचार प्रसारमा बन्देज। फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा रङ र लोला खेली मनाइयो। आपसी मेलमिलाप र सद्भावनाको सन्देश आज तराई क्षेत्रमा मनाइने। संक्रमणकालीन न्याय टुङ्ग्याउन माओवादीले बाधक बनेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय सहमतिको नाममा प्रधानमन्त्री प्रचण्डले छली गरेको जिकिर। लुम्बिनी प्रदेशमा प्रदेश ऐन मार्फत वन व्यवस्थापन कार्यविधि बनाएर वन सम्वर्धन प्रणाली सुरु। वनको दिगो व्यवस्थापनपछि नियमित आमदानी हुने विश्वास। जग्गा वर्गीकरण सम्बन्धी नियमावली कार्यान्वयनमा उत्पन्न उल्झनले अर्थतन्त्रको विभिन्न क्षेत्रमा नकारात्मक प्रभाव। घर जग्गा कारोबारबाट हुने राजस्व सङ्कलनमा 50% कमी। दक्षिण पूर्वी बङ्गलादेशमा रोहिङ्ग्या शरणार्थीहरू बस्दै आएको एउटा शिविरमा भीषण आग लागि हुँदा 2000 टहरा जलेर नष्ट। 12,000 शरणार्थी घरबार विहीन। र युएईमा जारी आइसिसी क्रिकेट वर्ल्ड कप लिग 2 मा घरेलु टोलीमाथि नेपालको 42 महत्त्वपूर्ण जित। बाँकी 4 मध्ये 2 खेल जिते नेपालको ओडिआईले निरन्तरता पाउने। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि गएको मध्यरातदेखि मौन अवधि सुरु भएको छ। फागुन 25 गते बिहीबार हुने राष्ट्रपतिको निर्वाचनका लागि आइतबार मध्यरातदेखि मौन अवधि सुरु भएको भन्दै निर्वाचन आयोगले निषेधको अवधिमा प्रचार गर्न नपाइने सबैलाई स्मरण गराएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहिता 2079 मा व्यवस्था गरिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त व्यवस्था बमोजिम राष्ट्रपतिको निर्वाचनका लागि मतदानको दिन फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने बेहोरा सम्बन्धित राजनीतिक दल, उम्मेद्वार, मतदाता र सम्बद्ध सबैलाई अवगत गराइएको छ। आयोगले कुनै पनि माध्यमबाट मत माग्न र प्रचार प्रसार नगर्न भनेको छ। यो अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्ने उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित हारको पूर्वानुमानका सामग्रीहरू प्रसारमा रोक लगाइएको छ। आयोगले मुलुकको सर्वोच्च र गरिमामय पद राष्ट्रपतिको निर्वाचनमा निर्वाचन कानून र आचार संहिताको पालना गराई निर्वाचनको स्वच्छता र मर्यादा कायम गर्न आयोग सम्बन्धित सबैलाई आग्रह गरेको छ। बिहीबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। फागु शुक्ल पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्ष उल्लासका साथ एक आपसमा रङ र स्नेह साटेर मनाएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने रङको पर्व फागु परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। फागु पूर्णिमाको अवसरमा आइतबार काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउँदै त्यहाँ गाडीको चिरलाई विधिवतपूर्वक ढाली बाजागाजाका साथ टुँडखेलमा लगी जलाउँछन्। उक्त चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुचाचुडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाइन्छ।
त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्मबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दनिकी रहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाएकी राक्षसनी पुतनाले आफ्नो 20 दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। उनलाई वज्रबासुले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख छ। त्यसै बेलादेखि भक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारेको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। होलिका अवसरमा काठमाडौँका विभिन्न स्थानमा रङ्गीबिरङ्गी रङले भरिएको थियो। काठमाडौँका मुख्य सडक र चोकहरूमा होली खेल्न हिँडेका युवतीहरूको लर्को लागेको थियो। माउन्टेन टेलिभिजन एचडीले पनि होली पर्वको अवसरमा काठमाडौँको भिरकुटी मण्डपमा विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा हजारौं दर्शकमाझ ख्याति प्राप्त कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। तराई मधेसका जिल्लामा भने मंगलबार होली मनाउने तयारी भएको छ। केही वर्ष अघिसम्म उपत्यकामा विकृति आइसकेको होली पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। तराई मधेसमा यस वर्ष पनि 3 दिन होली खेलिने भएको छ। पछिल्लो 4 वर्ष यता यस्तै संयोग पर्दै आएको छ। सोमबार तराई मधेसमा बस्ने पहाडी समुदायले होली मनाएका छन्। उनीहरूसँग अन्य समुदायले समेत मिलेर सद्भावको होली मनाएका छन्। आज तराईमा मधेसीको होली हो। फागुन पूर्णिमाको दिन होलिका दहन गरेर भोलिपल्ट अर्थात् फागुन कृष्ण प्रतिपदाको दिन यहाँ होली खेल्ने चलन छ। सरकारले पनि तराई मधेसमा आज होलीको विदा दिएको छ। तराई मधेसमा मंगलबारलाई कडा दिनको रूपमा लिने र मांसाहारी खानेकुरा नखाने चलन छ। त्यसैले गर्दा कतिपयले बुधबार होली खेल्ने योजना बनाएका छन्। त्यसैले गएको 3 वर्ष झैं यस वर्ष पनि तराई मधेसमा 3 दिन होली पर्व मनाइने भएको छ। वीरगञ्जका मारवाडी समुदायमा होलिका जलाएपछि होली खेल्ने चलन छ। मारवाडी समुदायले होलिका दहन गर्दाको आगो ननिभेसम्म होली खेल्दैनन्। मंगलबार साँझ मात्रै होलिका दहनपछि उनीहरूले बुधबार होली मनाउँछन्। फागुन शुक्ल पूर्णिमा अर्थात् होली पर्व काठमाडौँ उपत्यका सहित देशभरका पहाडी र हिमाली जिल्लामा हर्ष उल्लासका साथ मनाइएको छ। उपत्यकाभित्र चोक तथा खुल्ला स्थानहरूमा कन्सर्ट लगायतका कार्यक्रम आयोजना गरेको थियो। रङ्गीचङ्गी भएर होली मनाउन हिँडेका युवतीको लर्को सहरभरि देखिन्थ्यो। एक रिपोर्ट। देशभरका हिमाली तथा पहाडी जिल्लाहरूमा फागुन शुक्ल पूर्णिमा अर्थात् होली पर्व हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुका आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने रङहरूको पर्व होलीले काठमाडौँ उपत्यका दिनभर रङ्गिएको थियो। केहीले घर परिवारका सदस्य सँगै बसेर यो पर्व मनाए भने कोही साथी सङ्गीहरूको समूह बनाई विभिन्न ठाउँमा आयोजित सांस्कृतिक कार्यक्रममा सारेक भए। थरी थरीका रङसँग खेल्दै नाचगान गरेर होली पर्व मनाउने युवा युवतीको जमात चोकचोकमा देखिन्थ्यो। विगतका वर्षहरूमा कोरोनाका कारण भेला भएर मनाउन नपाएको होली पर्व यस वर्ष सबै जम्मा भएर मनाउन पाउँदा निकै रमाइलो भएको सर्वसाधारणहरूले बताएका छन्। होली चाहिँ बिहान उठेदेखिको होइन, बच्चा बच्चीसँग प्रथम चाहिँ आफ्नो फ्यामिलीसँग खेल्यो। त्यसपछि चाहिँ यहाँ भिरकुटी मण्डलमा चाहिँ रमाइलो हेर्न जाऊँ न त भनेर चाहिँ हामी यहाँ आएर चाहिँ दिनहरू बिताउँदैछौँ। यो भने हाम्रो एकदम ठुलो चाड हो होइन। हाम्रो नेपाली पर्व नेपालीको लागि चाहिँ एकदम ठुलो चाड पर्व भएकोले गर्दाखेरि नै हाम्रो साथीभाइ टिमहरू हाम्रो साझा यातायातबाट हामी आएको छौँ। रमाइलो एकदम माया साटासाट सबैसँग रमाइलो एकदम चिल रमाइलो हुँदैछ। रमाइलो गरेर मनाउनु एकदम साथीभाइ परिवारहरूसँग मनाउनु भयो। साथीभाइहरू सबैजना साथीभाइ 1-2जना हुनुहुन्छ यहाँ पनि बनाउने वरिपरि सधैँ रमाइलो। हामीले चाहिँ अब एउटा रमाइलो उत्साह खुसियाली मनाउने खुसी साट्ने होइन, अनि कलर विभिन्न किसिमका रङ्गी बिरङ्गी कलर लगाएर चाहिँ खुसियाली साट्ने भनौँ न एक दुसरासँग। यो वर्ष अलिकति यो कोभिड-19 को संक्रमण
कम भएको हिसाबले अलिकति हामी धेरै पहिला जुन हिसाबले मनाइरहेको थियौँ त्योभन्दा अलिकति यो वर्ष उल्लासमय हिसाबले हामी यसरी ग्यादरिङ गर्ने, ग्यादरिङमा विभिन्न कार्यक्रममा सहभागी हुन पाउने र यसरी रमाइलो गर्न पाउने, त्यसैले गत वर्ष 2-3 वर्षभन्दा यता अहिले यो वर्ष अझ झन् उल्लासपूर्ण हिसाबले मनाइरहेको जस्तो अनुभूति भइरहेछ। अब हरेक वर्ष चाहिँ साथीहरूलाई रङ्ग लाउने, घर परिवारहरूसँग अब कलर साटासाट गर्ने, त्यसै गरी अब विशेष हामी घरभन्दा बाहिर बस्ने मान्छेहरू चाहिँ अब यतै पार्कतिर आउने, बस्ने र हाम्रो यस्तो कार्यक्रमहरू भइरहेको बेला सहभागी हुने, रमाउने, त्यही हो। उपत्यकामा होली खेल्न नजिकका जिल्लाहरूबाट समेत युवा युवतीहरू आएका थिए। उनीहरू पनि खुसियालीका साथ होली खेलिरहेका देखिन्थे। उपत्यकाभित्र अध्ययन तथा रोजगारीका सिलसिलामा बसोबास गरिरहेकाहरू खुल्ला स्थानमा साथीभाइ जमघट भई रमाइलो गरिरहेका देखिन्थे। मेरो घर धादिङ धुनी बेसी नगरपालिका। होली खेल्न हजुर होइन, होली खेल्नको लागि नै आज आएको, बसन्तपुर आएको। अनि बसन्तपुरपछि यहाँ भिरकुटी मण्डपमा पनि हाम्रो यो महोत्सव जस्तो चाहिँ कलाकारहरू आउनुभयो भएर हामी कार्यक्रम हेर्न आएको यहाँ। काठमाडौँको भिडभाड होइन, त्यसमाथि अझ चलबल, अघि बसन्तपुर गएको होइन, खुट्टा त हिँड्नै परेन, रमाइलो भयो। त्यही त हो नि। जे होस् त्यसमा चाहिँ कतिपय मान्छेहरू चाहिँ अब रक्सीहरू खाएर यस्तो अलि छाडा व्यवहारहरू पनि देखाइरहेको थिए, त्यो चाहिँ नराम्रो भयो होइन। यो वर्ष एकदमै रमाइलो भयो। हजुर के गरेर मनाउनु भयो? के गरेर मनाउने, साथीहरू भेट भइयो, घुम्न आइयो, त्यही नै हो। रङ दलियो एकअर्कामा, त्यही नै हो। रमाइलो गऱ्यौँ, कन्सर्टहरू हेऱ्यौँ, त्यही हो। साथीहरूसँग रमाइलो गऱ्यौँ। पानी सानी यताउता खेलिएन होइन, सामान्य तरिकाले चाहिँ अब शरीरलाई पनि हानि नगर्ने, वातावरणलाई पनि हानि नगर्ने होइन, रङहरू दलेर नै रमाइलो मनायौँ। होली मैले मेरो परिवारसँग मनाएँ अनि रमाइलो भयो होली। जे होस् परिवारसँग के गरेर मनाउनु भयो? परिवारसँग खाएर नाचेर अनि यहाँ आएर रमाइलो गरेर गीत गाएर। हजुर हजुर। काठमाडौँको बसन्तपुर, भिरकुटी मण्डप, थमेल, रत्नपार्क लगायतका स्थानमा नेपाली मात्रै नभएर नेपाल घुम्न आएका विदेशी पर्यटकहरूले समेत निकै रुचिपूर्ण यो पर्व मनाएका थिए। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रपतिमा कुन दलको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय पार्टीको केन्द्रीय कार्य समितिको बैठकले गर्ने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले 24 गतेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यसबारेमा निर्णय गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले राष्ट्रपतिको निर्वाचनलाई सतर्कताका साथ हेरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिको यो निर्वाचनलाई अत्यन्त सतर्कतापूर्वक हेरिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गणित अनि द्विपक्षीय उम्मेदवारी र आम जनधारणा, हाम्रो शुभेच्छुकहरूको धारणा, यी सबलाई सतर्कतापूर्वक हेरिराखेको छौँ। अध्यक्ष लिङ्गदेनले कुनै पनि प्रकारको अराजकता, गलत क्रियाकलापको पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले अहिलेको अवस्था राज्य जिम्मेवारीबाट विमुख हुने, देशका प्रमुख राजनीतिक दल सरकारमा बसेका मानिसजनको सुख सुविधा भन्दा सत्ता केन्द्रित बन्न थालेपछि देशले यस्तो अराजकता बेहोर्नु परेको दावी गर्नुभयो। अराजक क्रियाकलापको कहिले पनि समर्थन नगर्ने प्रतिबद्धता अध्यक्ष लिङ्गदेनको थियो। देखा गर्ने र यो समस्याको र अहिलेको अस्थिरताको जडको रूपमा रहेका राजनीतिक दलहरू चाहिँ बढी जिम्मेवार हुनुपर्दछ यस्तो कुराहरूमा भन्ने मलाई लाग्दछ। तर फेरि पनि यसको अर्थ अराजकता, गलत क्रियाकलापहरूको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, जसले जहाँबाट जुन नाममा गर्ने भए पनि अराजक क्रियाकलापको चाहिँ विपक्षमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी र रहन्छ।
विगत केही दिन यता व्यवसायी दुर्गा प्रसाईले सडकमा विभिन्न खालका कार्यक्रम गरी बैंक तथा वित्तीय संस्थाको विरोध र राज संस्थाको वकालत गर्दै सरकारको विरोध गर्दै आएको विषयमा राप्रपाले यस्तो प्रष्टीकरण दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फागुन 24 गते मात्रै राष्ट्रपतिका कुन उम्मेदवारलाई मत दिने निर्णय गर्ने भएको छ। फागुन 25 गतेमा राष्ट्रपति निर्वाचन हुँदैछ। रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङ उम्मेदवार हुनुहुन्छ। पौडेललाई 9 दलको समर्थन छ। नेमुवाङलाई अहिलेसम्म एमाले एक्लैको साथ छ। संसदको चौथो शक्ति रहेको र 1501 मतभार रहेको राजसभाले चुनावको अघिल्लो दिन मात्र निर्णय गर्ने सभापति रेवी लामिछानेले जानकारी दिनुभयो। सभापति लामिछानेले आफ्नो पार्टीसँग दुवै उम्मेदवारले मत मागे पनि पार्टीले निर्णय गरि नसकेको प्रश्न पार्नुभयो। 2450 मतभार रहेको राप्रपाले फागुन 24 गते कार्य सञ्चालन समितिको बैठक बोलाएको छ। संसदको अर्को दल नेपाल मजदुर किसान पार्टीले पार्टीभित्र त्यसबारे छलफल नै नभएको जनाएको छ। सांसद प्रेम सुहालले 25 गते बिहानसम्म निर्णय गर्न सकिने जानकारी दिनुभयो। राष्ट्रपति चुनावमा नेमकिपाको मतभार 223 छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउन नेकपा माओवादी केन्द्र वादक बनेको आरोप लगाउनु भएको छ। राष्ट्रपति पदको निर्वाचनका विषयमा ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउनका लागि बारम्बार भन्दा पनि ऐन कानून बनाउन नदिएको आरोप लगाउनुभयो। उहाँले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवस्था खडा गरेको दावी गर्नुभयो। शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष ओलीले सुझाव दिनुभएको छ। प्रशिक्षण कार्यक्रममा उहाँले पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय सहमतिको कुरा गरेर प्रचण्डले छली कुरा गरेको आरोप लगाउनु भएको हो। राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि एमालेका राष्ट्रपति उम्मेदवारमा राष्ट्रिय सहमति कायम गर्न अध्यक्ष ओलीले आह्वान गर्नुभयो। अहिले पाइला पाइलामा संविधान मिच्नेहरूले नै संविधानमाथि खतरा भयो भन्दै वक्तव्यबाजी गरिरहेको उहाँको टिप्पणी थियो। राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल सभामुख हुँदा सांसदको अधिकार खोसेको भन्दै अध्यक्ष ओलीले व्यक्तिगत रूपमा सम्मान गरे पनि सभामुखका रूपमा कामै नलाग्ने र राष्ट्रपतिका रूपमा सोच्नै नसकिने पात्र भएको तर्क गर्नुभयो। उहाँले अहिले सरकारमा भएका दल र नेताहरू सत्ता स्वार्थका लागि राष्ट्रिय हित विपरीत काम गरिरहेको भन्दै यसलाई एमालेले रोक्ने दावी गर्नुभयो। एमाले देश र जनताका साथै संविधानप्रति प्रतिबद्ध रहेकाले कुनै पनि भ्रममा नपर्न आफ्ना सांसदहरूलाई अध्यक्ष ओलीले आग्रह गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउनै नपाइने भन्ने आफ्नो भनाइको आशय नभएको प्रश्न पार्नु भएको छ। शहीद तथा बेपत्ता योद्धा फाउन्डेसनले शहीद सप्ताहको अन्तिम दिनमा आइतबार आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहालले 3 वर्ष अघि दिएको राजनीतिक अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतले गरेको निर्णयप्रति आलोचना गर्नुभएको थियो। सानो स्पष्टीकरण, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउनै पाइन्न भनेको होइन, मजाले पाइन्छ। म आफै प्रधानमन्त्री छँदा थुप्रै मुद्दा खेपेको छु, अदालतमा हाजिर भएको छु, ट्विटर मार्फत स्पष्टीकरण दिँदै भट्टराईले लेख्नु भएको छ। तर शान्ति सम्झौता अनुसार यो जनयुद्धकालीन मुद्दा टीआरसीले हेर्ने हो, नियमित अदालतले होइन। प्रधानमन्त्री प्रचण्डको हकमा पनि त्यही हो।
आवेग होइन विवेकले काम गरौँ भट्टराईको ट्विटरमा भनिएको छ। उहाँले माओवादी नेतृत्वको आन्दोलनलाई अपराधीकरण गर्न खोजिएको आरोप पनि लगाउनु भएको छ। सर्वोच्चका न्यायाधीश दय ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले प्रधानमन्त्री दाहाल विरुद्ध ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र कल्याण बुढाथोकी सहित 8 जनाले दिएको अर्को गरी 2 वटा छुट्टा-छुट्टै निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई शुक्रबार आदेश दिएको थियो। निवेदनमा प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गर्नुपर्ने माग गरिएको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएपछि राजनीति तरङ्गित बनेको छ। सर्वोच्चको आदेशपछि माओवादीले महासचिव देव गुरुङको हस्ताक्षरमा विज्ञप्ति सहित अदालतलाई सचेत गराएको छ। माओवादी सहितका 9 दलले बैठक गरेर शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने प्रतिबद्धता गरी सर्वोच्चको क्षेत्राधिकारमाथि प्रश्न उठाएका छन्। एक रिपोर्ट। हिजोको सामन्तीय राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। 2076 साल माघ 1 गते माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको टुँडीखेलमा माघीमा आयोजित कार्यक्रममा द्वन्द्वकालमा मारिएको 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने अभिव्यक्ति दिनुभएको थियो। यही बोली माओवादी आफ्नै लागि कतै गोली बनेर चुनौती त बन्ने होइन, यसले सरकार पक्षमा रहेका नेपाली कांग्रेसलाई समेत अप्ठ्यारोमा पारेको छ। व्यक्ति हत्या स्वीकारेको भन्दै अधिवक्ता ज्ञानेन्द्र राज आरण, जितेन्द्र कुमार मोक्तान लगायतले प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। तर सर्वोच्च अदालत प्रशासनले राजनीतिक प्रकृतिको अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरपीठ गरेको थियो। दरपीठ आदेश विरुद्ध निवेदकहरूले सर्वोच्चमा अर्को निवेदन दिएपछि न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले पुरानो रिट दर्ता गर्न आदेश दिएसँगै माओवादी लगायत अन्य दलहरूमा हलचल आएको हो। बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईको चाहिँ अपराधी जस्तो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबीसीडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ। प्रधानमन्त्री प्रचण्डकै पार्टी माओवादीले सर्वोच्चको आदेशप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति जारी गरेको छ भने प्रधानमन्त्री प्रचण्डसँगै उहाँका पूर्व सहकर्मीहरू एकै मञ्चमा उभिएर चर्को प्रतिक्रियाहरू दिइरहेका छन्। एउटै पार्टीमा बस्न नसकेर छिन्न भिन्न भएका बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द लगायतका नेताहरू समेत प्रचण्डलाई साथ दिन आइपुग्नुले पनि यो घटनाले नयाँ राजनीतिक परिस्थिति विकास गर्ने परिस्थिति विकास भएको छ। शान्ति प्रक्रियामा आएको करिब 17 वर्षमा पटक पटक टुक्रिएको माओवादीका नेताहरूको यो घटनामा एकै ठाउँमा उभिएका छन्। निरन्तरको विभाजनमा रमाएका माओवादी नेताहरू द्वन्द्वकालीन मुद्दाको विषय आउनसाथ आफ्नो बचाउमा एकै ठाउँमा उभिन्छन् र फेरि एक हुनुपर्ने भन्न छाड्दैनन्। पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के कमजोरी भए निरन्तरतापूर्वक समीक्षा गरौँ। त्यही मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊ, पहिले एउटा मोर्चा बनाऊ, र त्यो पनि सकिन्न भने कारकै देखता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जना आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यू खोज्या होइन। माओवादी केन्द्रले सत्य निरूपण तथा बेपत्ता छानबिन आएको अधिकार क्षेत्रभित्रका विषयमा प्रतिकूल असर पर्ने गरी अधिकार क्षेत्र ग्रहण गर्न, कारबाही अगाडि बढाउन र कुनै निर्णय गर्न नमिल्ने दाबी समेत गर्दै त आएको छ। तर यो मुद्दा समग्र माओवादीको मात्र नभई तत्कालीन सरकार पक्षको पनि हो। तसर्थ लामो समयदेखि थाँतिरहेको संक्रमणकालीन मुद्दालाई दलहरूले राजनीतिकरण नगरी यथाशीघ्र टुङ्गोमा लगाउनु नै सबै पक्षलाई हितकर हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। लुम्बिनी प्रदेशले प्रदेश ऐन मार्फत वन व्यवस्थापन कार्यविधि बनाएर वन सम्वर्धन गर्ने र काठ दाउरा निकाल्ने बाटो खोलेको छ।
वन सम्वर्धन प्रणाली मार्फत उक्त बाटो खोलेको हो। वनमा भएका परिपक्व रुखहरू काट्ने र साना बिरुवाहरू हुर्काउने प्रणाली वन सम्वर्धन प्रणाली हो, जसमा 80 वर्ष संरक्षण चक्र बनाएर रुख काटछाट गरी संरक्षण गरिन्छ। एक रिपोर्ट। वन दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आम्दानीका लागि भन्दै नवलपरासीमा वन सम्वर्धन प्रणाली सुरु भएको छ। वन सम्वर्धन प्रणालीमा आधारित कटान सुरु भएसँगै उपभोक्ताहरूले घरायसी प्रयोजनका लागि पनि काठ प्रयोग गर्न पाउने भएका छन्। वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशका महासचिव होमबहादुर गुरुङ उपभोक्ताले प्रयोग गरेर बचेका काठ बिक्री भएर विकासका काममा हुने र रोजगारी सिर्जना हुने र राजस्व सङ्कलनमा पनि योगदान पुग्ने उहाँको भनाइ छ। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन आजदेखि यहाँ चाहिँ नवलपरासी जिल्लाको मूलपानी सामुदायिक वनबाट शुभारम्भ भयो। अत्यन्त खुसीको कुरा हो। यो 3 वर्षदेखि रोकिएको क्रियाकलापलाई फेरि दोहोऱ्याउन पाउनु राम्रो कुरा हो र यसले आजसम्म रोकिएका उपभोक्ताले पाउन नसकेका काठहरू सहज तरिकाबाट उपलब्ध हुने र दाउराहरू उपलब्ध हुने र प्लस अब यसमा चाहिँ बचेका काठहरू बाह्य बिक्री गरेर चाहिँ प्रशस्तमता आर्थिक आर्जन हुने र चाहिँ सामाजिक विकासदेखि लिएर रोजगारी सिर्जना हुने र राज्यलाई राजस्व सङ्कलनमा पनि ठुलो योगदान पुग्ने छ। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन हो। तत्काल फाइदा पाइने र भविष्यको लागि वन जोगाउने समेत भएपछि उपभोक्ता यसप्रति आकर्षित भएका छन्। यो प्रणालीमा पुरानो र धोत्रो रुखहरू मात्रै काट्ने गरिन्छ। वन ऐन 2078 र वन नियम 2079 अनुसार तथा वन सम्वर्धन प्रणालीमा कार्यविधि 2079 लाई मार्गदर्शन गरेर पुरानो कार्यविधिमा आवश्यकता अनुसार संशोधन गरी नयाँ कार्ययोजना अगाडि बढ्ने भन्ने जुन कुरा भनिएको छ, यसमा चाहिँ पुरानो अनि गएर हजुरको चाहिँ धोत्रो बुढो रुखहरू काट्ने र नयाँ रुखहरूलाई जर्मिनेसन गराएर अगाडि बढाउने र यसको सम्वर्धन र सम्वर्धन प्रणाली गराएर राख्ने एउटा कार्यक्रम हो। वनका बुढा रुखहरूलाई काट्ने र सानाहरूलाई हुर्काउने यो प्रणालीको अवधारणा हो। पुराना रुखहरू धोद्रो हुँदै जाँदा काम नलाग्ने हुन्छ। वन व्यवस्थापनबाट बहुमूल्य रुखहरू दाउराको लागि मात्र नभई आम्दानीमुखी पनि हुन्छ। यसले अब अरू देशबाट काठ आयात गर्नु नपर्ने अवस्थामा पुग्न सक्ने विश्वास गरिएको छ। सबभन्दा राम्रो कुरो के छ भने हामीले आत्मनिर्भर हुन्छौँ। हामी वन पैदावारमा आत्मनिर्भर हुन्छौँ। बाहिरबाट अरू देशबाट हामीले काठहरू हामीले आयात गर्नु पर्दैन। स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा पनि यसले चाहिँ निकै ठुलो टेवा पुर्याउँछ। गरिबी न्यूनीकरणमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा र यो वनको पर्यावरणीय अथवा वातावरणीय सेवालाई हामीले चाहिँ अभिवृद्धि गर्ने कुराहरूमा पनि यसको ठुलो भूमिका रहन्छ। नवलपरासीको कुल भूभागको करिब 30% अर्थात् 21,859 हेक्टर क्षेत्रफल वनले ओगटेको छ। नवलपरासीमा यस वर्ष वन व्यवस्थापनबाट करोडौं रुपियाँ आम्दानी गर्ने लक्ष्य रहेको छ। माउन्टेन टेलिभिजन HD का लागि जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। होली मनाउन सुरु भएसँगै काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको थियो। काठमाडौँ उपत्यकामा आइतबार बिहानैदेखि होली मनाउन सुरु भएकोमा होलीलाई व्यवस्थित बनाउन प्रहरीले चेक जाँचमा कडाई गरेको हो। होली पर्वको अवसरमा उत्शृङ्खल गतिविधि गर्ने, लोला हान्ने, मादक पदार्थ लिएर सवारी साधन चलाउने गतिविधिहरू हुने भएकाले प्रहरीले चेक जाँचमा कडाई गरेको हो। काठमाडौँ उपत्यकाका थापाथली, त्रिपुरेश्वर, न्यू रोड, क्रान्तिपथ, दरबार मार्ग, भद्रकाली र बगीखाना लगायतका स्थानमा प्रहरीले चेक जाँचमा कडाई गरेको थियो। मादक पदार्थ सेवन गरेर सवारी चलाउने दर्जनौं व्यक्तिलाई पक्राउ गरेको थियो। वसन्त ऋतुको आगमनसँगै रङ्गी बिरङ्गी फुलहरूले प्रकृति रङ्गिएको छ। अरू बेला धुलाम्य हुने सडक किनारमा ढकमक्क फुलेका रङ्गी बिरङ्गी फुलले सडक पेटीमा हिँड्ने पैदल यात्रीलाई समेत मोहित तुल्याएको छ। एक रिपोर्ट। वसन्त ऋतु शिशिर र ग्रीष्म ऋतुको बीचमा आउने तथा 6वटा ऋतुहरूमा मनमोहक ऋतु हो। वसन्त ऋतुमा सबै बोट बिरुवाहरूमा नयाँ पालुवा पलाउने गर्दछन्। वसन्त ऋतुको आगमनसँगै 24 घण्टा व्यस्त रहने काठमाडौँका सडकका दुवै पेटीमा अहिले रोपिएका आरू प्रजातिका प्युरिन्स बोटमा फूल फुल्न थालेसँगै नगरको सौन्दर्यता थप बढाएको छ। वसन्त ऋतुको आगमनले नयाँ पालुवा पलाउने र जताततै हरियाली तथा फूलहरू फुलेको देखिने गरेको छ। सडकमा अरू बेला धुलाम्य भए पनि वसन्त ऋतुमा भने
ठकमक्क फुलेका फूलले थप आकर्षित बनाएको छ। यसले थप काठमाडौँको सौन्दर्यता पनि झल्काएको छ। वातावरणीय हिसाबले पनि बोट बिरुवाले मानिसका लागि अक्सिजन प्रदान गर्ने काम गर्दछ। अहिले सडक छेउ, पार्क लगायतमा फूल फुलेका ठाउँमा टिकटक फोटो खिच्नेहरू देख्न सकिन्छ। फूल फुल्ने बित्तिकै प्राकृतिक रूपमा मान्छेको मनै लोभ्याउने भएकाले पनि वसन्त ऋतुले थप सौन्दर्यतासँगै आकर्षित बनाउने प्रकृति प्रेमीहरू बताउँछन्। यो सिजन अनुसारको, यो मौसम अनुसारको, बेला अनुसारको यो फुलको सौन्दर्य राम्रो हो। सबैतिर डाँडा काँडा सबैतिर फुलेको हुन्छ। लाली गुराँसहरू जस्तो फुल्छन् डाँडा भिर उता पहाडतिर, यहाँ पनि यस्तो फुलिरहेको छ। यो आरुहरू भयो, विभिन्न वसन्तमा यी नयाँ नयाँ बोट बिरुवाहरू चाहिँ फुलेको सौन्दर्य राम्रो हुन्छ। म पनि यसो रमाइलो हेरौँ भनेर यसो फोटो खिच्नु भनेर आएको। यसो राम्रो मान्छेलाई यो मनै खुसी बनाउँछ, एकदम यसले मन सुन्दरता बनाउँछ। फुल भनेको एकदम राम्रो, मन खुसी हुने फुल फुले जस्तो हो। यहाँ राम्रो फुल फुलिरहेछ अनि फोटो खिच्नलाई, अनि एकछिन पिस अफ माइन्ड, एकछिन बस साथीहरूसँग रमाइलो गर्नलाई, भिडियो बनाउने, टिकटक बनाउने, त्यही हो। प्लिजिङ हुन्छ नि त आइजको लागि, आँखाहरूलाई। अनि स्प्रिङ सिजन पनि छ, अनि शीतल छ, अनि त्यसपछि साथीहरूसँग बसेर कुरा गर्ने, फोटो खिच्ने, त्यसै रमाइलो हुन्छ भनेर आएको। कलरफुल हुन्छ फुलहरू पनि। अन्त हामीहरू यति चन्दा कलेजमा पढ्छौँ, अनि क्लास सकिसकेपछि चाहिँ अनि यता आएको। अहिले काठमाडौँको नक्साल, भिरकोटी मण्डप, लाजिमपाट, बानेश्वर लगायतका सडकको दायाँ बायाँ प्राकृतिक रूपमै रहेको रातो प्रजातिका प्युरिन्स प्रसिका, सेतो र रातो मिसिएका प्युरिन्स सेरोसाइट पैँयो प्रजातिका फूलहरू फुलिरहेको देख्न सकिन्छ। यसले महानगरको थप सौन्दर्य त बढाएको छ नै, सफा शहरको परिकल्पनामा क्षणिक अभाव पनि मेटाएको छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। देशमा विभिन्न कम्पनीले पुँजी सङ्कलनका लागि प्राथमिक निष्कासन भनिने आइपिओको भर पर्ने क्रम बढेको छ। धितोपत्र बोर्डले पनि आइपिओ निष्कासनको अनुमति दिने गरेको छ। लगानीकर्ताहरू कम्पनीबारे ध्यान नदिई आइपिओ भन्न साथ हाम फाल्दा पुँजी गुमाउनु परेको छ। रोचक त यो छ कि आइपिओका लागि आवेदन दिनेहरूमा जोखिममा रहेका लघुवित्त कम्पनीहरू पनि छन्। एक रिपोर्ट। नेपालमा पछिल्ला 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने आइपिओका लागि आवेदन दिने र स्वीकृति पाउने कम्पनीमा सबैभन्दा बढी जलविद्युत कम्पनी छन्। दोस्रोमा इन्सुरेन्स र तेस्रोमा छन् लघुवित्त कम्पनी। धितोपत्र बोर्डका अनुसार आर्थिक वर्ष 2076-77 सालदेखि 2079-80 को माघ मसान्तसम्म 79 वटा कम्पनीको आइपिओ निष्कासनको निवेदन स्वीकृति भएको छ। आर्थिक वर्ष 2076-77 मा 9 वटाको 3 अर्ब 79 करोड, 2077-78 मा 22 वटाको 15 अर्ब 19 करोड र 2078-79 सालमा 28 वटाको 7 अर्ब 20 करोड र 2079-80 को माघसम्म 20 वटा कम्पनीले 4 अर्ब 58 करोड रुपैयाँको आइपिओ निष्कासनको स्वीकृति पाएका छन्। आइपिओ निष्कासनको आवेदनका लागि निश्चित मापदण्ड छ। त्यो पूरा भएको छ भने मात्र धितोपत्र बोर्डले स्वीकृति दिन्छ। तर आइपिओ निवेदन दिनेहरू अहिलेसम्म अस्वीकृत नभएको बताउनुहुन्छ धितोपत्र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ। कसैलाई पनि हामीले आइपिओको लागि स्वीकृतिको लागि चाहिँ आवेदन गर्नेहरूलाई कसैलाई पनि रिजेक्सन गरेको छैन। तर कसैको चाहिँ डकुमेन्ट नपुगेर पेन्डिङ भइरहेको चाहिँ हुनसक्छ। देशमा आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा आवेदन दिनेहरूमा उत्पादन सम्बन्धी कम्पनीहरू निकै कम हुन थालेका छन्। बेला बेलामा सिमेन्ट उद्योगहरू आवेदन दिन पुग्छन्। पछिल्लो समय सञ्चार औषधि उत्पादन कम्पनीहरू पनि आइपिओ खोल्न आवेदन दिन पुगेका छन्। उनीहरूको आवेदन पारित भएको छैन। जब कुनै कम्पनीलाई ठूलो मात्रामा आफ्नो व्यवसाय बढाउन पुँजी चाहिन्छ तब कम्पनीले पुँजी प्राप्त गर्न विभिन्न स्रोतहरूमध्येमा आइपिओलाई पनि विकल्पका रूपमा लिने गर्दछ। नेपालमा आइपिओ निष्कासन भएमा लगानीमा अगाडि बढिहाल्ने परिपाटी छ। खराब कम्पनीको आइपिओ पाउँदा नबुझेर धेरै लगानी गर्दा जोखिम बढी हुन सक्छ। आइपिओको लागि चाहिँ सबैभन्दा पहिला मुख्य विवरण पत्र हो र विवरण पत्रमा चाहिँ उसको सम्पूर्ण 3 वर्षको विगत 3 वर्षको तथ्याङ्कहरू जानकारीहरू र उसको आफ्नो कम्पनीको चाहिँ आगामी 3 वर्षको प्रोजेक्सनहरू चाहिन्छ, के कस्तो प्रोजेक्सन छ भनेर। र त्यस पछाडि उसको इतिहासहरू कुराहरू, इतिहास गएको सालहरूमा के गरे, कसरी चाहिँ कम्पनी चलाए, को सञ्चालकहरू छन् भनेर डिटेल चाहिन्छ। कम्पनी जोखिममा पर्न लागेपछि कम्पनीकर्ताहरू आइपिओ खोलेर सर्वसाधारणको पुँजी समेत जोखिममा पार्न आइपिओमा जाने प्रवृत्ति पनि देखिएको छ। धितोपत्र बोर्डले त्यस्ता कम्पनीहरूको आइपिओ अनुदान गरेर सर्वसाधारणलाई मारमा पार्नु हुँदैन। शेयरबारे अज्ञानता वा कम ज्ञानले सर्वसाधारणहरू यसैमा पनि मारमा पर्दै आएका छन्। यसकारण नियमनकारी निकाय चुनावको भई आइपिओ, ऋणपत्र या अन्य कुनै प्रकारको शेयर निष्कासनको अनुमति दिने वा नदिने निर्णयमा पुग्नुपर्छ, न कि पहुँच र प्रभावमा।
प्रसिद्ध धार्मिक एवं पर्यटकीय गन्तव्य बागलुङ कालिका भगवती मन्दिरलाई कलात्मक बनाउन थालिएको छ। गुठी व्यवस्थापन समितिले भक्तपुरको इट्टा कलात्मक काष्ठकला र मन्दिरमा तामाको छाता प्रयोग गरेर बनाउन सुरु गरेको हो। एक रिपोर्ट। बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिर अब शास्त्रीय र पुरातात्विक हिसाबले पुनर्निर्माण थालिएको छ। धार्मिक संरचना कंक्रिट हुँदा सौन्दर्य खस्किएको भन्दै कालिका मन्दिर गुठी व्यवस्थापन समितिले मन्दिर र मन्दिर क्षेत्रलाई कलात्मक ढंगले रूपान्तरण गर्न थालेको हो। कालिका मन्दिर पञ्चवर्षीय रणनीतिक सुधार कार्यक्रम अन्तर्गत मन्दिरको स्वरूपलाई कलात्मक बनाउने कामको थालनी गरिएको छ। बाहिरी आवरण नयाँ भए पनि मन्दिरको भित्री संरचना जीर्ण भएकाले पुनर्निर्माण थालिएको कालिका मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। अहिले मन्दिरको बाहिरी आवरण इँटाको छ भने ताम्रपत्रले छाएको छानो समेत चुहिने भएकाले मन्दिर पुनर्निर्माण थालिएको हो। त्यही पहिलाको प्लाइलाई नै विस्थापित गरेर अहिले यहीँको मन्दिर परिसरकै काठले र त्यसमा अलकत्राको लिएर यो चाहिँ तामाले अहिले मर्मत गर्ने कार्य शुभारम्भ भएको छ। अब लगभग चाहिँ 10-15 दिनको भित्रमा हामीले त्यसको सम्पन्न हुन्छ र मन्दिरलाई अहिले जुन भक्तपुरबाट बनेको चाहिँ पुरातात्विक खालको बनाउने भनेर इट्टा तेलिया इट्टा भन्दो रहेछ, तेलिया इट्टा ल्याएर मन्दिरलाई पुरातात्विक ढङ्गको खालको हामीले मर्मत गर्न लागेका छौँ। मन्दिरको स्वरूपसँगै मन्दिरको पूर्वपट्टि सत्तल र हवन अनि अग्निकुण्डलाई समेत कलात्मक बनाइँदैछ। यहाँ तामाको छाना छाए पनि त्यो चाहिँ चुनी भएको थियो, त्यसलाई हामीले फेरि चाहिँ अब फले बिछाएर अनि राम्रो तरिकाबाट चाहिँ हामी तामाकै छाना चाहिँ लगाउने विचार गरेका छौँ र लगाइराखेको छ। अहिले काम निर्माण भइरहेको छ र यो जुन पुरानो इँटा छ यो हाम्रो तेलिया इँटा भक्तपुरबाट मगाएर त्यसबाट बाहिर कलात्मक चाहिँ हामी चाहिँ इँटा चाहिँ छाप्न लगाइरहेका छौँ त्यसमा। र यो काम चाहिँ हामीले ठेक्कामा दिएछौँ यो वहीँ काठमाडौँबाट चाहिँ आउने भक्तपुरको मान्छेलाई र यसमा सिमेन्ट र ढुङ्गा जडित संरचनालाई बिस्तारै हटाउँदै कलात्मक बनाउने कालिका मन्दिरको पञ्चवर्षीय योजना रहेको छ। बाहिरी संरचना भने कलात्मक विभिन्न काष्ठकला र धातु जडित सामग्रीबाट निर्माण गरिनेछ। मन्दिरको सत्तल निर्माणमा 70 लाख, ताम्रापत्र र भित्री संरचना मर्मत तथा कलात्मक बनाउन 40 लाख र हवन कुण्ड निर्माण गर्न 13 लाख रुपैयाँ खर्चको अनुमान गरिएको छ। यहाँ दैनिक सयौं श्रद्धालु भक्तजन र धार्मिक पर्यटक भगवती माताको दर्शनको लागि पुग्ने गर्दछन्। वर्षमा करिब 7 लाख धार्मिक पर्यटक आउने गरेको तथ्याङ्क छ। यस शक्तिपीठमा आफ्नो भाकल पूरा होस् भनेर पूजा गर्ने परम्परा रहिआएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सरकारले जारी गरेको जग्गा वर्गीकरण सम्बन्धी नियमावली कार्यान्वयनमा उत्पन्न उल्झनका कारण देशैभरि घर जग्गा कारोबारमा शिथिलता आएको र त्यसको प्रभाव अर्थतन्त्रको विभिन्न क्षेत्रमा परेको जानकारहरूले बताएका छन्। उनीहरूका भनाइमा उक्त नियमावलीले व्यवस्था गरे अनुसार आफ्नो क्षेत्रभित्रको जग्गा वर्गीकरणको जिम्मा पाएका स्थानीय तहहरूले कयौं जटिलता सामना गरिरहेका छन्। यस्ता जटिलताका कारण घर जग्गा कारोबारबाट हुने राजस्व आमदानी कमी हुनुका साथै कारोबार पनि निकै घटेको भूमि मामिला हेर्ने अधिकारीहरूको भनाइ छ। यद्यपि गएको 1 वर्षदेखि नेपालमा लगानी योग्य पुँजीको अभाव देखिएकाले त्यसको प्रत्यक्ष प्रभाव पनि जग्गा जमिनको कारोबारमा परेको विज्ञहरूले बताउने गरेका छन्।
नियमावली लागू भएको लामो समयसम्म पनि देशका अधिकांश स्थानीय तहहरूले आफ्नो क्षेत्रको जग्गा वर्गीकरण गर्न सकेका छैनन् र त्यसको कारणबारे स्थानीय तह तथा संघीय अधिकारीहरूबीच समान मत देखिएको छैन। उनीहरूले उक्त नीति कार्यान्वयनमा कठिनाई उत्पन्न हुनुमा एक अर्कालाई दोष लगाउने गरेका छन्। उक्त नियमावली अनुसार जग्गाको वर्गीकरण नगरी किताकाट गर्न नपाउने व्यवस्था गरिएको छ। त्यसमा नेपालको जग्गालाई विभिन्न 10 खाली समूहमा वर्गीकरण गरिएको छ। नियमावलीले वर्गीकरण अनुसार कुन क्षेत्रको जग्गा कति क्षेत्रफल भन्दा कममा किताकाट गर्न नपाउने भन्ने व्यवस्था पनि गरेको छ। सोही व्यवस्थाका कारण जग्गा वर्गीकरण नहुँदा देशैभरि जग्गा कारोबार मात्र होइन अंश बन्डा समेत प्रभावित भएको गुनासो बारम्बार आइरहने गर्दछ। जग्गाको कारोबार गर्दा गएको 1 वर्षमा अघिल्लो वर्षको सोही अवधिको तुलना गर्दा घर जग्गा कारोबारबाट हुने राजस्वमा 50% जतिले कमी आएको सरकारी अधिकारीले बताएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण पूर्वी बंगलादेशमा रोहिंग्या शरणार्थीहरू बस्दै आएको एउटा शिविरमा भीषण आगलागी हुँदा हजारौं मानिस आश्रयविहीन बनेका छन्। बंगलादेशी अधिकारीहरूले आगलागी बारे अनुसन्धान थालिएको बताएका छन्। कक्स बजारको शिविरमा आइतबार आगलागी हुँदा झण्डै 2000 वटा टहराहरू जलेर नष्ट भए। आगो नियन्त्रणमा आएपछि काम लाग्न सामान खोज्न सयौं मानिसहरू सोमबार बिहान घटनास्थलमा फर्किएका छन्। छिमेकी देश म्यानमारमा हिंसा फैलिएपछि विस्थापित भएका हजारौं मानिसले बंगलादेशमा शरण लिइरहेका छन्। आइतबारको आगलागीका कारण झण्डै 12000 शरणार्थीहरू फेरि घर गुमाएका छन्। आगलागीको कारण थाहा हुन सकेको छैन, तर उक्त घटनामा कोही पनि हताहत भएनन्। कसैले जानी आगो लगाएको हो कि भनेर प्रहरीले छानबिन गरिरहेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। आगलागी 3 घण्टाभित्र नियन्त्रणमा लिएको भए पनि कम्तीमा पनि 35 वटा मस्जिद र 21 वटा प्रशिक्षण केन्द्रहरूमा क्षति पुगेको प्रहरीले जनाएको छ। घटनास्थलमा भएको विध्वंस देखिने तस्बिरहरू सार्वजनिक हुन थालेका छन्। आगोले जलेका टहरामा धातुका निदाल र जस्ता पाता मात्र बाँकी देखिन्छन् भने मानिसहरू त्यहाँ केही काम लाग्ने वस्तु भेटिन्छ कि भनेर खोज्न गएका छन्। कक्स बजार क्षेत्रमा धेरै शिविरहरू छन्। तिनमा 10 लाख भन्दा बढी शरणार्थीहरू बसोबास गर्दै आएका छन्। बौद्ध बहुल म्यानमारमा बस्ने रोहिंग्या मुसलमान हुन्। एउटा रोहिंग्या विद्रोही समूहले प्रहरी चौकीहरूमा आक्रमण गरेपछि सेनाले कारबाही थाल्न सन् 2017 को अगस्त महिनाबाट रोहिंग्या समुदायका मानिसहरू ठूलो संख्यामा भागेर बंगलादेशतिर जान थालेका हुन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले देश प्रवेश गर्ने अवैध आप्रवासीलाई चेतावनी दिँदै उनीहरूले शरणका लागि निवेदन दिन नसक्ने बताउनु भएको छ। बेलायतले युरोपबाट आफ्नो सीमाना पार गर्ने आप्रवासीहरूको निरन्तर दबाव सामना गरिरहेको बेला प्रधानमन्त्री सुनकले यस्तो कडा टिप्पणी गर्नु भएको हो। प्रधानमन्त्री सुनकको सरकारले यस हप्ताको अन्त्यमा अवैध अध्यागमनलाई कडाई गर्ने कानूनलाई अगाडि बढाउने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अवैध आप्रवासन बेलायती करदाता र कानूनी रूपमा आउनेहरूका लागि उचित नभएको उहाँको दाबी छ। अवैध आप्रवासीका डुङ्गाहरू रोक्ने आफ्नो वाचा पूरा गर्न कटिबद्ध रहेको प्रधानमन्त्री सुनकको भनाइ छ। बेलायतमा गैर कानूनी आप्रवासीहरूलाई सीमा पार गरेपछि त्यहाँ शरण लिनका लागि दाबी गर्न अनुमति दिने कानून छ। सामान्यतया आप्रवासीहरूलाई उनीहरूको मुद्दा चलिरहेको बेलामा बस्न अनुमति दिइन्छ, तर नयाँ कानूनले त्यस्ता आप्रवासीहरूलाई शरण दाबी गर्नबाट रोक्ने बताइएको छ। लामो समयदेखि फ्रान्सबाट जोखिमपूर्ण बाटो भएर बेलायत पुग्ने शरणार्थीहरूको संख्या बढ्दै गएको पाइएको छ। विश्वको शक्ति सन्तुलनमा तीव्र बदलावहरू आइरहेका छन्। प्रमुख शक्ति राष्ट्रहरूबीच विश्वभर प्रभाव बढाउने होडबाजी नै चलेको छ। उनीहरूले सैन्य खर्चमा वृद्धि गर्दै विश्वव्यापी ठूलो लगानी गर्दै आएका छन्। अमेरिकाले रक्षा बजेटमा वर्षेनी वृद्धि गर्दै आएको छ। चीन पनि निरन्तर सैन्य खर्च बढाइरहेको छ। उसले शनिबार यसको घोषणा गरिसकेको छ। एक रिपोर्ट।
शक्तिशाली देशहरूको रक्षा बजेट बढ्नुले शक्ति राष्ट्रबीचको सैन्य टकरावले विश्व शान्तिमा भने खलल पुग्न थालेको छ। देश आर्थिक रूपमा समृद्ध हुँदैमा उसले आफ्नो सुरक्षा गर्न सक्दैन भन्ने पाठ चीनले 13औं शताब्दीमा सिकिसकेको छ। त्यतिबेला विश्वकै समृद्ध मध्येको चीनलाई घुमन्ते साना समूहहरू एकजुट भई बनेको मंगोलहरूको सैन्य दस्ताले ध्वस्त पारिदिएको थियो। जंगिज खानले अग्लो पर्खालले घेरिएको बेजिङ शहरलाई 3 महिना घेराबन्दी गरी भोक प्यासमा पारेर ध्वंस पारेको इतिहास छ। धनाढ्यहरूले भरिएको बेजिङवासीले मंगोलहरूबाट आफूलाई सुरक्षित बनाउन सकेनन्। उक्त घटनापछि चीनलाई फेरि उठ्न सयौं वर्ष लाग्यो। अहिलेको चीनमा आर्थिक समृद्धिले मात्र देशको सुरक्षा हुन सक्दैन, सैन्य सामर्थ्य पनि उत्तिकै महत्त्वपूर्ण रहेको विषयले प्रधानता पाइरहेको छ, जसका कारण उसले आर्थिक वृद्धि दर भन्दा बढी रक्षा बजेटमा वृद्धि गर्दै आएको छ। चीनमा कम्युनिस्ट शासन स्थापनापछि माओ त्से-तुङ र उनी पछिका सबै नेताहरूले सैन्य सामर्थ्य बढाउनमै ध्यान केन्द्रित गरेका छन्। माओपछि चीनको कम्युनिस्ट इतिहासमा सबैभन्दा शक्तिशाली नेता मानिएका सी चिनफिङ पनि यही पथमा छन्। उनको तेस्रो कार्यकाललाई पारित गर्ने चिनिया पिपल्स कांग्रेसको वार्षिक सत्रको सुरुवातमा रक्षा बजेट वृद्धिको घोषणा भइसकेको छ। चीनले रक्षा बजेटमा 7.2% वृद्धि गरेको खुलाएको छ। सन् 2023 को ड्राफ्ट बजेटमा गत वर्षभन्दा वृद्धि गरी 224 अर्ब 79 करोड पुर्याएको घोषणा गरेको हो। सन् 2021 मा चीनले 7.1 र 2020 मा 6.6% रक्षा बजेट बढाएको थियो। आर्थिक वृद्धिमा विगत भन्दा सुस्तता आए पनि चीनले रक्षा बजेट झन बढाएको हो। चीनको सन् 2022 मा जीडीपी वृद्धि दर 3% थियो र सन् 2023 मा 5% वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यसबाट पनि उसको सैन्य सामर्थ्य बढाउने नीति खुल्दछ। चीनले रक्षा बजेट वृद्धिको कारण र खर्चको क्षेत्रबारे पनि उल्लेख गरेको छ। चीनिया विदेश मन्त्रालयको धारणा सार्वजनिक गर्ने ग्लोबल टाइम्सले सेनाको आधुनिक रोडम्याप, विश्वमा बढ्दो सुरक्षा चुनौतीका अलावा अधिक सैन्य कूटनीतिक गतिविधिका लागि रक्षा बजेट बढाएको उल्लेख गरेको हो। चीनले एसियामा मात्र आफूलाई सीमित राखेको छैन। युरोप, अफ्रिका, दक्षिण र उत्तर अमेरिकाका अलावा पेसिफिक टापु देशहरूमा पनि प्रभाव बढाइरहेको छ। यसका लागि पनि उसले ठूलो धनराशि खर्च गरिरहेको छ। सन् 2023 मा चिनिया जनमुक्ति सेनाले अझै प्रभावकारी युद्धक विमान, सामुद्रिक युद्ध सामग्री वृद्धि गर्ने लक्ष्य राखेको जनाएको छ। उसले प्रभावकारी र बढी भन्दा बढी सैन्य अभ्यासको योजना पनि बनाएको उल्लेख छ। चीनले ताइवान नजिकैको समुद्रमा सैन्य अभ्यास बेला बेलामा गर्दै आएको छ। अर्कोतर्फ सैन्य शक्तिमा विश्वभर फैलन खोजिरहेको छ, जुन अमेरिकाका लागि ठूलो चुनौती बनिरहेको छ। यसले यी दुई देशबीच सामरिक दृष्टिले महत्त्वपूर्ण क्षेत्रहरूमा टकराव बढ्दै गएको छ, जुन विश्व शान्तिका लागि खतरा बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अब पालो खेल समाचारको। युएईमा जारी आईसीसी क्रिकेट वर्ल्ड कप लिग 2 मा नेपालले घरेलु टोलीमाथि 42 रनको महत्त्वपूर्ण जित हात पारेको छ। नेपालले दिएको 230 रनको लक्ष्य पछ्याएको युएई 45 ओभरमा सबै विकेट गुमाएर 187 रनमा समेटियो। युएईका लागि सर्वाधिक रन बनाउने आसिफ खानको विकेट दीपेन्द्र सिंह ऐरीले लिएपछि नेपाल खेलमा फर्किएको हो। 115 बल सामना गरेका खानले 2 चौका र 3 छक्काको सहयोगमा 82 रन बनाएका थिए। 41.2 ओभरमा खानलाई युएईको 7औं विकेटका रूपमा ऐरीले आउट गरेका हुन्। त्यस लगतै ऐरीले 41.3 ओभरमा कार्तिक मयपनलाई आउट गरे। नेपालका लागि सोमपाल कामी र दीपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिए। त्यस्तै सन्दीप लामिछाने, करण केसी र आरिफ शेखले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 229 रन बनाएको थियो। 68 रन बनाउँदा 5 विकेट गुमाएर संकटमा परेको नेपाली टोलीलाई भीम सार्कीले 70 रन प्रहार गर्दै इनिङ्स सम्हालेका थिए। उनले 6औं विकेटका लागि सन्दीप लामिछाने र 7औं विकेटका लागि आरिफ शेखसँग 56 रनको साझेदारी गरेका थिए। त्यसै आरिफ शेखले नट आउट 43 रन बनाए, सन्दीपले 27 रन बनाए।
करण केसीले 11 बल खेल्दै 17 रन बनाए। ओपनर आशिफ शेख र ज्ञानेन्द्र मल्ल 11 रनमा आउट भए। कुशल मल्लले 32 रन बनाउन बाहेक अन्य टप अर्डर ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान रोहित पौडेलले 1 र दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट भए। युएई पछि नेपालले घरेलु मैदानमा युएई र पीएनजी सँगै लिग 2 को अन्तिम सिरिज खेल्नेछ। बाँकी 4 मध्ये 2 खेल जिते नेपालको ओडीआईले निरन्तरता पाउनेछ। शहीद स्मारक ए डिभिजन लिग 2023 को पहिलो चरण सकिएको छ र एक दिनको अन्तरपछि दोस्रो चरणका खेल सुरु हुनेछन्। पहिलो चरणका 7 खेलमा कुल 15 गोल भए। 7 खेलमध्ये 6 खेलमा गोल भएको छ। त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीचको खेल मात्र गोल रहित रह्यो। यी दुई टिम बाहेक 3 स्टार र फ्रेन्चले गोलको खाता खोल्न सकेका छैनन्। यी 15 गोलमध्ये 6 गोल पहिलो हाफमा भएका छन् भने दोस्रो हाफमा 9 गोल भएका छन्। पहिलो चरणमा 2 गोल गर्ने खेलाडीमा 7 दुपट्टाका दीपक राज सिंह ठकुरी रहेका छन्। गोल गर्ने अन्य खेलाडीमा खुमलटारका मेसुके ओलुमौ, चर्च बोइजका आशिष चौधरी, फ्रङ्कलिन कोइटेला, पुलिस क्लबका रवि पासवान, एपीएफका मणिकुमार लामा, अर्मान्ड बेडोम, मनाङका रोशन राणा मगर छन्। त्यसैगरी हिमालयन शेर्पा सुरेश कुमार, एनआरटीका निकोलस सङ, जाउला खेलका हिसु थपलिया, एनकोटो मोसाबी, हिमान्त थापा र मसिन्द्रका देवेन्द्र तामाङ रहेका छन्। अहिलेसम्म 7 खेलमा 16 पहिलो कार्ड देखाइएका छन्। त्यसमध्ये 3 स्टार र एपीएफ, आर्मी र सङ्कटा तथा 7 दबट र एनआरटी बीचको खेलमा कुनै कार्ड देखाइएन। पहिलो चरणको खेल सकिँदा जाउला खेल युथ क्लब 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। एपीएफ क्लब 7 दबट, चर्च बोइज र खुमलटार 3 अङ्क जोडेर क्रमशः दोस्रोदेखि 5औं स्थानमा रहेका छन्। पहिलो चरण सकिँदा साबिक विजेता मसिन्द्र अङ्कविहीन रहँदै पुछारमा रहेको छ। अङ्क जोड्न नसक्ने अन्य क्लबमा 3 स्टार, एनआरटी, पुलिस र फ्रेन्च रहेका छन्। पहिलो चरणमा केही अप्रत्याशित नतिजा निस्कियो। लगातार 2 पटकको च्याम्पियन मसिन्द्रलाई जाउला खेलले पुनरागमन गर्दै 3-1 गोलले हरायो। 3 स्टारमाथि एपीएफ क्लबले 2-0 को जित निकाल्यो। शीर्ष डिभिजनको डेब्यू टोली एपीएफ खुमलटार र चर्च बोइज युनाइटेडले पहिलो खेलमै जित निकाल्यो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु। मत माग्न नपाइने सञ्चार माध्यममा पनि निर्वाचन सम्बन्धी प्रचार प्रसारमा बन्देज। फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा रङ र रोला खेली मनाइयो। आपसी मेलमिलाप र सद्भावनाको सन्देश आज तराई क्षेत्रमा मनाइने। संक्रमणकालीन न्याय टुङ्ग्याउन माओवादी नै बाधक बनेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय सहमतिको नाममा प्रधानमन्त्री प्रचण्डले छले गरेको जिकिर। लुम्बिनी प्रदेशमा प्रदेश ऐन मार्फत वन व्यवस्थापन कार्यविधि बनाएर वन सम्वर्धन प्रणाली सुरु। वनको दिगो व्यवस्थापनपछि नियमित आमदानी हुने विश्वास। जग्गा वर्गीकरण सम्बन्धी नियमावली कार्यान्वयनमा उत्पन्न उल्झनले अर्थतन्त्रको विभिन्न क्षेत्रमा नकारात्मक प्रभाव। घर जग्गा कारोबारबाट हुने राजस्व सङ्कलनमा 50% कमी। दक्षिण पूर्वी बङ्गलादेशमा रोहिङ्ग्या शरणार्थीहरू बस्दै आएको एउटा शिविरमा भीषण आग लागि 2000 टहरा जलेर नष्ट। 12000 शरणार्थी घरविहीन। र युएईमा जारी आइसिसी क्रिकेट वर्ल्ड कप लिग 2 मा घरेलु टोलीमाथि नेपालको 42 रनको महत्त्वपूर्ण जित। बाँकी 4 मध्ये 2 खेल जिते नेपालको ओडीआईले निरन्तरता पाउने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।